संविधान सभा का विवादित विषय में सहमति खोज्न तीन दल का शीर्ष नेताहरू सहित मधेशवादी दल का नेताहरूको संयुक्त बैठक बसिरहेको छ। प्रधानमंत्री निवास बालोटार में जारी बैठक में संविधान का आधारभूत विषय में सहमति जुटाउने जिम्मा पाएको कार्यदलले गरेका कामका विषयमा छलफल भइरहेको छ। दुई दिन को म्याद पाएको कार्यदलले तीन दिन लगाएर पनि विवादित चारवटा विषय मध्ये कुनैमा पनि प्रगति गर्न सकेन। कार्यदलले सहमति गर्न नसकेपछि आज बिहान पुनः शीर्ष तहको छलफल भएको हो। सहमति जुटाउन नसकेपछि कार्यदलले आइतबार दिउँसो शीर्ष नेताहरूलाई मौखिक जानकारी गराएको थियो। संविधान सभा का अध्यक्ष सुभाष चन्द्र नेम्वाङले दलहरूबीच सहमति कायम हुन नसके विद्यमान कानून अनुसार संविधान सभा अघि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। त्यसरी अगाडि बढ्दा केही पक्षलाई असहज लागे पनि त्यो बाध्यता हुने सभामुख नेम्वाङको कथन छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको समाजशास्त्र तथा मानवशास्त्र विभागले आयोजना गरेको अनुसन्धान कार्यपत्र प्रस्तुति कार्यक्रममा अध्यक्ष नेम्वाङले विवादित विषयमा सहमति पनि नहुने र प्रक्रियामा जान पनि दलहरूबीच सहमति कायम नहुने हो भने विद्यमान संविधान सभा नियमावली अनुसार अगाडि बढ्नुको विकल्प संविधान सभासँग नभएको प्रश्न पार्नुभयो। अर्थमन्त्री डाक्टर रामचरण महतले तोकिएकै मिति माघ 8 मा संविधान जारी गर्न असम्भव रहेको दावी गर्नुभएको छ। उहाँले संविधान जारी गर्ने भनेर तोकिएको मितिसम्ममा संविधानका अन्तर्वस्तुमा सहमति कायम गर्न सके पनि ठूलो उपलब्धि हुने भन्दै अब पनि माघ 8 मै संविधान आउँछ भनेर जनतालाई ढाट्न नहुने प्रश्न पार्नुभयो। आइतबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा मन्त्री महतले विवादित विषयमा सहमति कायम गर्न भन्दै प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले धेरै समय व्यतीत गरेको आरोप लगाउनुभयो। इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानमा रहेको चार टोलीहरूले आफ्नो खेलमा बराबरी खेल्दै अङ्क बाँडेका छन्। शीर्ष टोलीहरूको बराबरीको नतिजासँगै इंग्लिश प्रिमियर लीगको आधा सिजन सकिएको छ। लीग अन्तर्गत आइतबार सम्पन्न खेलहरूमा शीर्ष स्थानको चेल्सी, दोस्रो स्थानको म्यान्चेस्टर सिटी र तेस्रो स्थानको म्यान्चेस्टर युनाइटेडले आफ्नो खेलमा बराबरीको नतिजा निकाले। शीर्ष स्थानको चेल्सीले साउथह्याम्प्टनसँग उसकै मैदानमा एक एक गोलको बराबरी खेल्यो। आइतबारकै अर्को खेलमा दोस्रो स्थानको म्यान्चेस्टर सिटी रेलिगेसन जोनमा रहेको बर्नलेसँग आफ्नै मैदानमा 2-2 गोलको बराबरीमा रोकियो। यता तेस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडले पनि टोटनह्यामसँग गोल रहित बराबरी खेल्यो। आक्रामक खेल खेले पनि युनाइटेड गोल गर्न असफल रह्यो। रातिको समय र खराब मौसमका कारण स्थगित गरिएको आइतबारदेखि हराइरहेको एयर एसिया मलेसियाको विमानको खोजी कार्य आज बिहानैबाट सुरु गरिएको छ। जहाजको खोजीका लागि केही पानी जहाज र हेलिकप्टरहरूले आज बिहानैदेखि खोजी कार्य तीव्र बनाएका छन्। QZ8501 कल साइन रहेको 155 यात्रु र 7 चालक दलका सदस्य बोकेको सो विमान आइतबार बेपत्ता भएको हो। इन्डोनेसियाको सुरबायाबाट सिङ्गापुरका लागि उडेको एयर एसियाको सो विमान उडान भरेको केही समयमै सम्पर्क विहीन भएको थियो। इन्डोनेसियाका यातायात मन्त्रालयका अधिकारी हदी मुस्ताफाका अनुसार स्थानीय समयअनुसार आइतबार बिहान 7:24 देखि विमान सम्पर्क विहीन भएको हो।